हेलो साथीहरु, स्वागत छ। साथीहरु, आजको यो भिडियो रहेको छ पिक्सल एपबाट हामीले कसरी थम्बनेलहरू बनाउने। जस्तै तपाईले युट्युबमा लाग्नु भएको छ, युट्युबमा भिडियोहरू अपलोड गर्नुहुन्छ र त्यहाँ तपाईले थम्बनेल राख्न चाहनुहुन्छ भने तपाई पिक्सल एपबाट राम्रो थम्बनेलहरू बनाउन सक्नुहुन्छ। यस्तै तपाईले फेसबुकमा कुनै पनि भिडियोहरू अपलोड गर्नुहुन्छ र त्यसमा तपाईँ राम्रो थम्बनेल राख्न चाहनुहुन्छ र कुन साइजमा हामीले त्यहाँनिर चाहिँ थम्बनेलहरू बनाउन सकिन्छ भनेर म तपाईँलाई यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। र तपाईले आफ्नो पर्सनल फोटोहरू पनि एडिट गरेर तपाईले फोटोहरू पनि बनाउन सक्नुहुनेछ र तपाईले 3D पनि बनाउन सक्नुहुन्छ है। एकदमै राम्रो रहेको छ यसमा र म तपाईलाई यो एप्लिकेसनको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र नयाँ साथीहरूले हेर्दिनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एउटा लाइक गरिदिनु होला र यो एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नु होला पिक्सल एप। र यसमा मैले क्लिक गरे र क्लिक गरेपछि यसको इन्टरफेस यस्तो खुल्नेछ र सबैभन्दा फर्स्टमा चाहिँ हामीले साइजहरू लिनुपर्ने हुन्छ। यसको साइज तपाईं युट्युब को लागि र तपाईले फेसबुक को लागि र तपाईले कुन साइजको चाहिँ लिन चाहनुहुन्छ हामीले चाहिँ साइज लिनुपर्ने हुन्छ। फर्स्टमा यसको लागि तपाईले माथि रहेको थ्री डटमा क्लिक गर्नु होला। हामीले क्लिक गर्छौं हामीले साइज भन्ने एउटा अप्सन आएको छ, यसमा क्लिक गर्नु होला र क्लिक गर्छौं तपाईले फेसबुक को लागि भने तपाईले हामीले चाहिँ लेख्नुपर्ने हुन्छ 850 र हेनरी 1024। यसरी तपाईले हेनरी टाइप गरिसकेपछि यो साइज रहेको छ फेसबुक को लागि र हेनरी ओके गर्नु होला र हेनरी यस्तो एउटा पेज खुल्नेछ। हेनरी तपाईले के लेख्न चाहनुहुन्छ टाइटल हेनरी लेख्न सक्नुहुन्छ र कुनै पनि तपाईले फोटोहरु पनि अपलोड गर्न सक्नुहुनेछ र यसरी तपाईले कुनै पनि हेनरी लेख्न सक्नुहुनेछ। यसरी र यसरी तपाईले हामीले यसरी तपाईले चाहिँ हामीले यसलाई राम्रो डिजाइनको बनाउन सक्नुहुन्छ। हामीले ए मा क्लिक गर्नु होला, यसको टुल्सहरु हामीले आउने छ र यहाँले तपाईले यसको साइज लाई अलि ठूलो सानो बनाउन सक्नुहुन्छ। हामीले माइनस प्लस मा क्लिक गरेर र यहाँले तपाईले चाहिँ यसको डिजाइन फेर्न सक्नुहुन्छ। हामीले यसरी तपाईले क्लिक गर्नु होला र हेनरी अलिकति ठूलो भएको छ र यसलाई सानो पनि गर्न सक्नुहुनेछ र यसरी हेनरी क्लिक गरेर र तपाईले हेनरी यो बी मा क्लिक गरेर यसको चाहिँ यसरी डिजाइन गर्न सक्नुहुनेछ र यसरी तपाईले हेनरी कलर पनि लगाउन सक्नुहुनेछ र यसको यसको लागि तपाईले कुन कलर लगाउन चाहनुहुन्छ यसरी कलरहरु हेर्नु होला। यसरी तपाईले हेनरी यसको ब्याक को लागि पनि कलर लगाउन सक्नुहुनेछ। यसरी कुन कलर तपाईलाई राम्रो लाग्छ यसरी तपाईले कलर राख्नुहुन्छ र तपाईले यसरी हेनेर चाहिँ यो टप मा यसरी तपाईले लेखेर अनि मुनि तिर हेनेर फोटो पनि राख्न सक्नुहुन्छ। यसको लागि यहाँ प्लस आइकन रहेको छ यहाँ माथि टप मा, यसमा क्लिक गर्नु होला र हेनेर ग्यालेरी रहेको छ र यहाँ क्लिक गर्नु होला र कुनै पनि तपाईले फोटोहरु चाहिँ यहाँबाट लिन सक्नुहुनेछ। यसको लागि तपाईले यहाँ ग्यालेरी मा क्लिक गर्नु होला र तपाईको हेनेर चाहिँ फोटो र डाउनलोड तपाईले कुनै पनि फोटोहरु डाउनलोड गर्नु भएको छ हेनेर चाहिँ तपाईले राख्न चाहनुहुन्छ भने तपाईले यसरी यसरी यसलाई चाहिँ साइजमा कटिङ पनि गर्न सक्नुहुन्छ र यसरी तपाईले हेनेर क्लिक गर्नुपर्ने हुन्छ र कुन साइजमा तपाईले यहाँ राख्ने अरु कुनै पनि हेनेर दुई तीनटा फोटो तपाईले मिलाएर राख्न सक्नुहुन्छ। तपाईले मैले एक्जामपल हेनेर चाहिँ यसरी गर्ने मात्रै भनेर तपाईले मलाई सिकाउने मात्रै हो र तपाईले यसरी चाहिँ एउटा फेसबुक को लागि थम्बनेलहरु बनाउन सक्नुहुनेछ र यसरी गरेपछि तपाईले यसको ब्याकग्राउन्ड को कलर पनि फेर्न सक्नुहुन्छ। यसरी यति गरिसकेपछि तपाईले माथि गएर यो बटनमा गएर तपाईले सेभ गर्नुपर्ने हुन्छ। म तपाईलाई मार्क लगाएर देखाउने छु। हेनेर गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि हेनेर एउटा सेभ आउँछ सेभ इमेज, यसमा क्लिक गरेर तपाईले यहाँ सेभ गर्नुपर्ने हुन्छ अनि तपाईको ग्यालेरीमा गएर यो बस्ने छ अनि तपाईले फेसबुकमा तपाईले अपलोड गर्नुपर्ने हुन्छ त्यनेर भिडियो अपलोड गर्दाखेरि। अब यसै गरेर तपाईले युट्युब को लागि बनाउन चाहनुहुन्छ भने युट्युबमा तपाईहरु लाग्नु भएको छ र भिडियोको थम्बनेलहरु बनाउन चाहनुहुन्छ भने यसको लागि तपाईले 3 डटमा क्लिक गर्नु होला र हेनेर यो साइजमा क्लिक गर्नु होला र हेनेर क्लिक गर्नु होला, यहाँ युट्युब थम्बनेल भनेको छ यसमा क्लिक गर्नु होला। ओके
क्लिक गर्नु होला र यो युट्युब थम्बनेलको यहाँनिर साइज आउने छ र तपाईको कुन कन्टेन्टको भिडियो बनाउनु भएको छ र कुन अब तपाईले टाइटल राख्न चाहनुहुन्छ यहाँनिर तपाईले चाहिँ लेख्नु पर्ने हुन्छ र तपाईले यहाँनिर जस्तै अब कुन किसिमको भिडियोहरु बनाउनु भएको छ त्यही हिसाबले तपाईले चाहिँ यहाँनिर टाइटलहरु राख्नु पर्ने हुन्छ जस्तै मैले तपाईलाई एक्जामपल यहाँनिर एउटा सिकाउनको लागि मात्रै न्यू एप्स मनी अर्निङ मैले यहाँ न्यू एप मनी अर्निङ भनेको छु र यसरी तपाईँलाई चाहिँ यसरी यसको साइजहरू बनाउन सक्नुहुनेछ र यहाँनिर यो साइज चाहिँ अलिकति कमहरू कम ठुलो तपाईँ यहाँ माइनस प्लसमा क्लिक गरेर ठुलो सानो पनि बनाउन सक्नुहुन्छ र यसको तपाईँले यहाँनिर क्लिक गरेर यो एबीमा क्लिक गर्नु होला र यहाँनिर तपाईँले चाहिँ यसको अङ्कहरू फेर्न सक्नुहुन्छ यहाँनिर ठुलो सानो र यसरी तपाईँले चाहिँ यो बीमा क्लिक गर्नु होला र यहाँनिर यो आईमा क्लिक गर्नु होला युमा क्लिक गर्न सक्नुहुन्छ यसको डिजाइनहरू फेर्न सक्नुहुन्छ है र यसरी अलिकति तपाईँको यहाँनिर ठुलो भयो भने यहाँनिर क्लिक गर्नु होला टीमा र यसको साइज अलिक कम गर्नु होला र तपाईँले यहाँनिर कलरहरू राख्न सक्नुहुन्छ जस्तै यहाँ कलरमा क्लिक गर्नु होला यहाँनिर र यहाँनिर तपाईँले कलरहरू थुप्रो कलरहरू रहेको छ ब्ल्याक कलर र तपाईँको यहाँनिर धेरै कलरहरू रहेको छ जस्तै तपाईँले कुनै पनि अरू राम्रो कलर राख्न चाहन्छ भने यहाँनिर यो मा प्लसमा क्लिक गर्नु होला र तपाईँको यहाँनिर येलो कलर रहेको छ यसरी तपाईँले फुल येलो पनि बनाउन सक्नुहुन्छ यसरी क्लिक गर्नु होला र यसको ब्याकग्राउन्डको त्यो पछाडिको पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँनिर यो टीमा क्लिक गर्नु होला यो टी रहेको छ यहाँनिर ब्याकको लागि यहाँनिर यसलाई अन गर्नु होला र पछाडिको लागि तपाईँले यहाँनिर कुन कलर राख्न चाहनुहुन्छ जस्तै मैले ब्ल्याक बनाएँ यहाँनिर र यसरी तपाईँले चाहिँ यहाँनिर राख्नुहुन्छ अब तपाईँले फेरि अरू अरू कुनै पनि यहाँ थुप्रो कुराहरू लेख्न सक्नुहुन्छ यहाँनिर फोटो पनि एड गर्न सक्नुहुन्छ अब फोटो एड गर्नुको लागि यो सेम रहेको छ यहाँनिर माथि प्लसमा क्लिक गर्नु टपमा यहाँ ग्यालेरीमा क्लिक गर्नु होला र तपाईँले फोटोहरू ल्याएर यहाँ राख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिर थुप्रो अप्सनहरू रहेको छ यहाँ 3D पनि बनाउन सक्नुहुन्छ यहाँ तपाईँको साइडमा जानु होला यहाँ 3D भनेको छ यो 3Dमा क्लिक गर्नु होला यहाँ अन गरिदिनु होला तपाईँको यहाँनिर 3D हुनेछ देख्नुभयो नि र यसरी तपाईँले थम्बनेल भिडियोहरूको तपाईँले चाहिँ यहाँनिर आफ्नो फोटोहरू पनि एडिट गर्न सक्नुहुन्छ एकदमै राम्रो छ तपाईँलाई म अझै पनि तपाईँले यसको बारेमा राम्रोसँग जान्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा भिडियोहरू हेर्न सक्नुहुन्छ यसको बारेमा र तपाईँले आफ्नो भिडियोको थम्बनेलहरू र फेसबुकमा भिडियो अपलोड गर्नुहुन्छ राम्रो थम्बनेलहरू राख्न चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ यो पिक्सल एपबाट है साथीहरू साथीहरू भिडियो कस्तो लाग्यो आगामी दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु र च्यानललाई सब्सक्राइब गरिदिनु होला एउटा लाइक गरिदिनु होला हस्त नमस्ते जय नेपाल।